सङ्क्रमणबाट बाँकेको नरैनापुर गाउँपालिकाको छैटौँ व्यक्तिको मृत्यु भएको छ जिल्ला कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र बाँकेका कोरोना फोकल प्रोकल्प तेजबहादुर ओलीका अनुसार शनिबार नरैनापुर दुईका पचास वर्षका पुरुषको कोरोनाबाट निधन भएको हो जिल्लामा कोरोनाबाट कम मृत्यु हुनेमा नरैनापुर दोस्रो स्थानीय तह हो डुडुवा गाउँपालिकामा सबैभन्दा कम चारजनाको मात्र मृत्यु भएको छ सबैभन्दा बढी नेपालगञ्ज उपमहानगरपालिकामा एक सय छप्पन्न जनाको मृत्यु भएको छ दोस्रो बढी मृत्यु कोहलपुर नगरपालिकामा एक्कासी जनाको छ खजुरा गाउँपालिकामा चौवालिस वैजनाथ गाउँपालिकामा पैँतिस राप्ती सोनारी गाउँपालिकामा चौध र जानकीमा नौजनाले कोरोनाबाट ज्यान गुमाएका छन् यो सँगै बाँकेमा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या तिन सय उचास पुगेको छ